म सत्र वर्षीय प्रेगी स्वर्णकार सानैबाट यस्तै गाउँघरमा देखिरहने भएर पनि होला समाजमा हुने कुरुति विभेदका विषयमा बुझ्ने खुब मन हुन्थ्यो हु। मेरो सबै साथीहरू युवा क्लबहरूमा लागेका थिए मैले निजी विद्यालयमा पढेको हुनाले सजिलो तरिकाले समूहमा सहभागी हुन पाएन युवा क्लबमा ढिलो सदस्य बने पनि धेरै कुरा सिक्न पाएँ त्यहाँ मैले बाल विवाह लैङ्गिक विभेद प्रजनन स्वास्थ्य विषयमा सिक्ने अवसर पाएँ त्यहाँबाट सिकेका कुराहरू म र मेरो क्लबका साथीहरू मिलेर सिकाउन थाल्यौँ समाजमा पहिलाभन्दा धेरै सकारात्मक परिवर्तन ल्याइसकेका छौँ अहिले छोरा छोरीहरू सबैजना विद्यालय जाने गरेका छन् बाल विवाह पनि कम भइसकेको छ होटल तथा रेस्टुरेन्टमा बालबालिकालाई काम गर्न राखिँदैन र साथसाथै छोराछोरी एक हुन् भन्ने नारा लगाएका छौँ गत वर्ष हाम्रो क्लबमा बाल विवाह हुन लागेको घटना आएको थियो त्यस बालविवाहलाई हामीले रोक्न सफल भयौँ र आज त्यो बालिका सिलाइकटाइ सिकेर आफ्नो जीविकोपार्जन गर्न सफल भएकी छिन् आर्थिक अवस्था कम भएकी छात्रा विद्यालय जान नपाएको उसलाई सक्दो कापी किताब र अन्य सहयोग सहयोग गऱ्यौँ त्यसै मैले क्लबमा समावेश भएर समाजमा घटेका घटनाहरूलाई नजिकैबाट महसुस गर्ने अवसर पाएँ अब मलाई लैङ्गिक विभेद बाल श्रम र बालविवाह मुक्त समाज हेर्न चाहना छ चा। म आफूले क्लबमा सिकेका कुराहरू अरू सिकाउने छु उनीहरूलाई समस्या पर्दा सरोकारवालासम्म पुर्याउने सहयोग गर्न सधैँ जागरुक हुनेछु दुःखमा परेका किशोरीहरूलाई युवा क्लबमा समावेश गर्नेछु विभिन्न तालिमहरूमा सहभागी भई सडक नाटक मार्फत सूचना फैलाउने मेरो लक्ष्य रहेको छ